नमस्ते, मेरो नाम एलिना राई, म यहाँ सर्भिक काउन्सिलिङ है, अनि हामी सुनौलो परिवार मेरी स्टोक बर्दगाड नवल प्राइसदेखि आएको है। मैले यतिमध्येमा तपाईँ कुन चाहिँ साधन राख्ने भन्नुभएको छ? इम्प्लान्ट राख्ने है। ठिक छ, तपाईँको इम्प्लान्ट भनेको यही हो, बुझ्नुभयो? दुईवटा हुन्छ, 5 वर्षको लागि काम गर्छ। फाइदा भनेको तपाईँको एकचोटि राखेपछि 5 वर्ष ढुक्क भयो है, अनि खर्च लागेन, बुझ्नुभयो नि, किन्नु परेन है, अनि तपाईँको टाइमको बचत भयो, तपाईँको एकदम हेल्पफुल स्थिति 3 महिनामा आउनु परेन है, एकचोटि राखेपछि 5 वर्ष ढुक्कै भयो होइन। अनि तपाईँको यो चाहिँ तपाईँको तालिम प्राप्त दक्ष स्वास्थ्यकर्मीसँग लगाउनु पर्ने हुन्छ है, जहाँ पाए त्यहाँ लगाउँदैन, बुझ्नुभयो, र जहाँ पाए त्यहाँ पनि निकाल्दैन, बुझ्नुभयो नि। एउटा छोरी छ, त्यो मेरो बिहे भएपछि 2 वर्षपछि चाहिँ म छोरीलाई लिएछु। अर्को बच्चा लिने मेरो चाहना छैन, त्यसपछि म यो परिवार नियोजन गराएछु, अनि त्यो गराएर म ढुक्क भएछु, त्यसबाट केही समस्या भएको छैन, अनि त्यो निकाल्ने सुविधा पनि छ। पछि गएर यदि बच्चा लिएको म अवसर छ भने त्यो अर्को बच्चा लिन सकिन्छ, यो आफ्नो परिवार छोटो बनाउनुको लागि, अनि आम्दानी जति छ त्यसैमा आफ्नो परिवार बढाउनु पर्छ। यो आवश्यकताभन्दा बढी लिएर के फाइदा हुन्छ? जब बच्चाहरूको हेरचाह गर्न सकिन्न भने धेरै बच्चा पाएर के फाइदा? त्यही भएर म एउटै छोरी मात्रै लिएछु, अरू श्रीमानको चाहना भएपछि पछि गएर फेरि लिने सक्नुहुन्छ। हाम्रो यो समय स्वास्थ्य केन्द्रबाट परिवार नियोजनको साधनहरूमा कन्डम, पिल्स, डिपो 3 रेगुलर नै दिन्छौँ, र इम्प्लान्ट र आइसिडी जुन छ नि, हाम्रो मेरी स्टोकबाट आउनुहुन्छ सिस्टरहरू, र महिनाको 1 दिन सञ्चालन गर्छ भुक्ति शिविर, र अर्को परिवार नियोजनको स्थायी बन्धाकरण वर्षमा एकचोटि हाम्रो जिल्ला अथवा पालिकाले निर्धारण गरेको समयबाट हामी दिन्छौँ। जस मेरी स्टोपले अब समय समयमा आएर यो इम्प्लान्टको र आइसिडीको जुन घुम्ती शिविर दिइराख्नुभएको छ त्यसको लागि कमसेकम यो सनै पालीनन्दनको वार्ड नम्बर 6 सनै स्वास्थ्य चौकी अन्तर्गतका जुन जनताहरूले अथवा महिलाहरूले जुन सेवा पाएछन् त्यसको लागि आभार व्यक्त गर्न चाहन्छौँ, र सराहनीय नै छ, राम्रो छ। 16 वर्षमा बच्चा पाएको, अनि त्यो 16 वर्षमा बच्चा पायो, अनि त्यही बाबु फेरि त्यो सानो बाबु चाहिँ 7 वर्षपछि पाएको, 2 बाबु मात्रै छ। अब 2 अब पढाउन पनि पाल्न पनि सक्दैन भनेर अब बुढोलाई हेल्पमा गएर यस्तो गरौँ यस्तो उस गर्न पऱ्यो भनेर गरेको, कपटी राखेको। अब पहिला त्यस्तो थिएन, अचल अब यस्तो स्वयंसेवीका दिदीहरूले यस्तो गाउँ गाउँमा सुनाउन जानुहुन्छ, अब यस्तो राम्रो सुविधा पाएछ, त्यही ठिक लाग्छ। गोली हालेर अब फाइदै हुन्छ, त्यो बच्चा त्यो बच्चा हुँदैन, त्यो रोपेको हुन्छ। अब 2 बच्चा अहिले भएको सानो सानो छ, केही भयो भने त्यसको लागि गोली हालिदिएछु, पछि केही भयो भने फेरि बच्चा पाउन सक्छ। त्यही भएर दुइटा छन्, अब त्यो 2 अलिक ठुलो भयो भने अब त्यो गोली निकालेर अपरेसन गरिदिनु पऱ्यो, अरू केही उयो गरिदिनु बन्द गरिदिनु पऱ्यो। नवलपरासी जिल्लाको अवस्था 2 वर्ष अगाडिसम्मको हेर्नुपर्दा त्यतिखेर यहाँको सिपिआर एकदमै कम थियो, तर हाम्रो प्रोजेक्ट एमएसआई सुनौलो परिवार नेपालले डिएफआइडीको सहयोगबाट यो प्रोजेक्ट यस जिल्लामा ल्याएर चाहिँ हामीले त्यो निम्नवर्गीयदेखि लिएर पिछडिएका महिलाहरू जसले सेवा पाउनको लागि धेरै टाढा धाउनु पर्थ्यो र उनीहरूसँग साधनको व्यवस्था छैन, स्वास्थ्य संस्थाहरू उनीहरूको गाउँमा छैन, त्यो गाउँ गाउँमा पुग्नलाई सफल भएका छौँ। हामीलाई पनि एक किसिमले खुसीको अनुभूति हुन्छ, किन भन्दा त्यो ठाउँमा हामी पुगेर कसैलाई सेवा दिन सकेका छौँ, त्यसमा पनि हामी खुसी छौँ। 2 बेटी भएल छ, बिहा भेला बैशाख 18 बिहा भेलै, असार 18 बेटी भेलै, फेर 5 वर्षके बाद
फिर अगहन मनसीर में 21 गते फिर बेटी भेले धियापुता छोट छे कल्या अपन नै हो देबे धियापुता काम और करे पर सस करे छिए से किछो करे पर छै त कहलिए अखन नै बच्चा बुच नै हो देबे तब अपन हे नल प्लांट हमरा मन पर ले लेल तो हे अपन ले लेलिए तो नमहर हेतै अपनो मजबूत हेबै बाल बच्चा मजबूत हेतै तै खातिर साधन यूज कए लेलिए एक बेर लगे तो 5 बरस टेंशन नहीं हेतु वही खातिर ले मेरे स्टाफ ने पनी वहाँ पनी हमीर धेरै सहयोग गरी राख्नु भएको छ र उहाँहरुले पनि यहाँ आएर चाहिँ यहाँको अलि यो हेल्थ पोस्ट वरिपरिको गाउँ अलि सचेत छन् अलि टाढा टाढाका गाउँमा गएर पनि र दलित बस्तीहरू पनि छन् यहाँ अनि यो दलित बस्तीहरूमा पनि गएर उहाँहरूलाई यसो परामर्श सेवा दिएर उहाँहरूलाई यो परिवार नियोजनप्रति आकर्षित गराएर उहाँहरूलाई चाहिँ यो परिवार नियोजनप्रति जागरुक गराएर उनीहरूलाई चाहिँ यो सेवाप्रति चाहिँ लाभान्वित गर्नु खोज्नु भएको छ परिवार नियोजनमा चाहिँ यो बर्थिङ सेन्टर त यो स्वास्थ्य चौकी होइन तर बर्थिङ सेन्टर नभए पनि परिवार नियोजनका अस्थायी साधनहरूमा चाहिँ अब जस्तै कन्डम भयो तपाईँको पिल्स भयो डिपो भयो इम्प्लान्ट भयो आइसिडी भयो यिनीहरू सेवा चाहिँ मेरो स्टाफले पनि समय समयमा आएर यसो शिविर जस्तो कार्यक्रम राखेर इम्प्लान्ट र आइडीको लागि चाहिँ शिविर राखेर सहयोग गरिराख्नु भएको छ र हामीले पनि उहाँहरूलाई चाहिँ सहयोग गरिराखेको छौँ 1.5 साल भेलै चैत 4 गते बिहा भेलै पौर साल आइ 1.5 साल भेल छ बिहा भेला आयल रहै कहै लए तऽ ओहिसँ कहलियै नीक बुझा पड़तै नीक हेतै तऽ गेलियै लगबै लए लगेलियै नीके भेलै किछो नहि भेलै नीक होइ छै अपना लिए कहलिए बाल बच्चा पर डबल हेतै 5 साल में लगा लेबै तऽ डबल हेतै पढ़ेबै लिखेबै तब हेतै तऽ आओर एकटा कहलिए हेल देबै तऽ इस खातिर लगेलिए 3 महीना वाला कहलिए लगेबै तऽ कोई कोनो अथी भए जाइ छै झंडे किछो ओहि सोचिके कहियो सुरते बिसरि गोटे तोटे खाइ छै सुरते तुरते बिसरि जाइ छै ओहि सोचिके कहलिए 5 बरस लगा लेबै तऽ नहि हेतै कहियो किछो नहि कोनो समस्या नहि भेल हाँ भेलिए टाइम पर भेलिए सिस्टर सब कहलकै नीके अपना जाना नीके लगेलिए हेल्थ पोस्टमे जाकऽ लगेलिए सप्तरीमा चाहिँ जम्मा 18 पालिका हो त्यस जसमा चाहिँ अब 9 गाउँपालिका छ भने 9 नगरपालिका छन् होइन हामीले चाहिँ यही 18 सेवाहरू चाहिँ दिइराखेका छौँ हामीले जम्मा अहिले 3 वर्षको अवधिमा चाहिँ हामीले चाहिँ 3701 चाहिँ इम्प्लान्ट केस गरेका छौँ भने चाहिँ हामीले चाहिँ 37 चाहिँ आइसिडीको केसहरू पनि गरेका छौँ र साथसाथै 2 डिपोको केस गराएछौँ र भर्खरै 2 एमएको केसहरू पनि हामीले चाहिँ सेवा प्रदान गरेको छौँ हाम्रो चाहिँ मेन उद्देश्य चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ गाउँघरको पिछडिएर बसेका महिलाहरू अनि साथसाथै अब सीमान्तकृत महिलाहरू अनि अब जस्तो दलित वर्गका महिलाहरू जोसँग चाहिँ कुनै एसेस हुँदैन कतै गएर फ्यामिली प्लानिङको सेवा साधनहरू लिने उपाय या ठाउँहरू हुँदैन हामीले चाहिँ उहाँहरूलाई चाहिँ मेन रिच गरेर चाहिँ हामीले चाहिँ हेल्पोस्टमा गएर उहाँहरूको आफ्नै वडाको हेल्पोस्टहरूमा गएर चाहिँ हामीले चाहिँ सेवा दिने गरेको छौँ र हामीले 3 वर्षको क्रममा चाहिँ हाम्रो 85% जति चाहिँ हामीले चाहिँ दलित वर्गलाई क्याच गरेको छौँ शादी भेला 5 वर्ष भेल 2 धियापुता छै 2 बेटी साधन नहि रहै कोनो था हमरा हमरा गोन तोन लगऽ लगलै तऽ हम बुझलिए तऽ टेस्ट करेलिए तऽ देखलके बच्चा छै तब हमरा कतौ नहि था रहै तऽ हम दीदी सबके कहलिए तऽ गेलिए अस्पताल हम तऽ अस्पतालमे था पेलिए जे गोटी दै छै तऽ हम ओतऽ गेलिए मेरो स्टोवसँ दीदी सब आए पैसा नहि था पैसा नहि लेलकै फ्रिये कऽ देलकै दवाइ हम बहुत खुशी छै बिन पैसाके सब चीज दै छै सब सेवा पाबै छै संस्थाके धन्यवाद हमर दीदियो सबके धन्यवाद छै